गायिका बबिता बानिया अर्थात जेरी र शंकर छेत्रीको डिभोर्स बारेमा आशा बेसी कसरी मुछिन् त यस काण्डमा हरेक दर्शकहरूले जान्न चाहने विषय हो। अहिलेको यस टिका टिप्पणीलाई हामीले आज यो रिपोर्टमा तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। जेरीको सौता भन्दै शङ्करसँगको फोटो भाइरल भएपछि विवादमा आएकी हुन् गायिका आशा बिसी। आशा बिसी विवादमा आए लगत्तै मिडियामा आएकी छिन्। वास्तविक के हो त भनेर यसरी आफ्नो फेसबुकको स्टाटसबाट जानकारी दिएकी छिन्। बबिता बानिया र शङ्कर छेत्रीको डिभोर्सको हल्ला चल्नु केही दिन अघि जुनकिरी रौदी क्लबमा प्रोग्रामको कारणले आशा बिसी लगायत थुप्रै कलाकारहरू उपस्थित हुनुहुन्छ। त्यही क्रममा शङ्कर छेत्री र आशा बिसीको फोटो क्लिप हुन्छन्। त्यही फोटो सामाजिक सञ्जालबाट लिएर जेरीको टिकटक आइडी बनाएर यो आशा बिसी सौता हो भन्दै त्यो भिडियो सार्वजनिक हुन्छ। सार्वजनिक भए लगत्तै दर्शकहरूले हुने नहुने गाली गर्नुहुन्छ। त्यही गालीको माध्यमबाट धेरै दर्शकहरूले नराम्रो नकारात्मक कमेन्ट गरेपछि आशा बिसी आफ्नो फेसबुकबाट दर्शकहरूलाई यसरी जानकारी गराउँछिन्। केही समय अघि म चर्चित गायिका जेरी दिदी र शङ्कर दाजुको जुनकिरी रोधी घरमा सहभागी हुँदाको यो तस्विर अहिले उहाँहरूको यस्तो समयमा यसरी टिकटकमा फेक आइडीबाट पोस्ट गरिएको छ। यो नि हाम्रो समाज एउटा तस्विर खिच्दा के हो कुरा नबुझी नाना थोरी कमेन्ट गर्ने मैले पढ्न पनि सक्दिनँ। किन यस्तो गर्छन् मान्छेहरू? चरित्र हत्या किन गर्छन्? यसरी किन के केही कुरा नबुझी अरूलाई गाली गर्नु सही होइन। एक कलाकार र अर्को कलाकार फोटो खिच्दैमा रिलेसनसिपमा रहन्छन् भन्नु जरुरी छैन भन्दै यसरी भावुक हुँदै दर्शकहरूलाई जनचेतना दिएकी थिइन्। Oh.